माधव नेपाल भन्ने एकजना काङ्ग्रेसका पछाडि कुद्ने मान्छे छन्। अहिले नेपालको राजनीतिमा सबै जसोले नै चिन्छन् प्राय, किनभने असाध्य चर्चा भइराखेका छ कि यतिसम्म पनि मान्छे पतन हुन सक्दो रहेछ। आफ्नो पार्टीको सरकार ढाल्ने, प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने, अर्कोतिर लागिसक्ने, अनि नेकपा एमालेको वरिष्ठ नेता हुँ भनेर फेरि हिँड्ने। दुई तिन दिन अगाडिदेखि सुन्नुभयो होला, प्रधानमन्त्रीको प्रस्ताव मैले माधव नेपाल भन्ने व्यक्तिलाई राखेँ अरे। माधव नेपालले आफै भन्दै हिँडेका छन् मलाई प्रधानमन्त्रीको प्रस्ताव राखे तर म मान्दिनँ, म शेरबहादुर देउका प्रति यति समर्पित छु, मेरो यति निष्ठा छ, म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु, पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु, यी सबै देशलाई, जनतालाई, पार्टीलाई, सबैलाई धोका दिन्छु, तर शेरबहादुर देउवालाई धोका दिन्न। त्यो उनको राजनीति हो, उनी शेरबहादुर देउवाको पार्टी नै जोइन गर्न पनि सक्छन्, कार्यकर्ता भएर हिँडेकै छन्। अहिले धाके लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर, मलाई बौला कुकुरले टोक्या छ र कोही काम नपाएर, कोही नेपालमा नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला? यो आफै आफ्नो महत्ता बढाएर मलाई त प्रस्ताव राखेको छ, कहिले अध्यक्षको प्रस्ताव राखेको छ भन्छ, कहिले प्रधानमन्त्रीको प्रस्ताव राखेको छ भन्छ,